हाई साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई आजको यो भिडियोमा। साथीहरू, आज चाहिँ म आलु, अन्डा, चनाको खाजा झटपट जस्तो कसरी बनाएर खान सकिन्छ देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोस् है त। देख्न सक्नुहुन्छ साथीहरू, यसको लागि हामीलाई चाहिन्छ हरियो प्याजको पत्ता, प्याज, लसुन, टमाटर र खुर्सानी, साथमा 2वटा अन्डा पनि। हामीले यसमा चना र आलुलाई उसिनेर रेडी गरिसकेको छौँ। अब उसिनेको यो अन्डालाई हामी फ्राइङ प्यानमा थोरै तेल राखेर एकैछिन फ्राई गर्छौँ। फाइनल्ली अन्डा नि रेडी भइसकेको छ। त्यस्तै गरेर अब हामीलाई चाहिने हाम्रो इन्ग्रेडियन्ट्सहरू हामी फटाफट काटेर रेडी गरिहाल्नेछौँ। अब भने हाम्रो पकाउने बेला भइसकेको छ। यसको लागि हामीले लिएको छौँ अघि अन्डा फ्राई गरेको फ्राइङ प्यान। त्यो फ्राइङ प्यानमा अलिकति तेल एड गरेर अब हामी यो सबै कुराहरूलाई बिस्तारै पकाउँदै जानेछौँ। रेडी गर्दैछु अब एकैछिनमा लगभग रेडी भइहाल्छ। फाइनल्ली साथीहरू, हाम्रो खाजा पनि रेडी भइसकेको छ। भिडियोमा देखिएअनुसार खाजा एकदम मिठो बनेको छ। तपाईहरुले पनि यो अनुसारले रेसिपी ट्राई गर्न सक्नुहुन्छ।
साथीहरु हामीले चाहिँ हामीले खाजा बनाएर खाइयो भने खाइदिन्छ भनौँ न खाइयो के भन्नु खाइदिन्छ तपाईँहरूले पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ के भयो Lăsăm. Lăsăm. अनि खाजा सकेपछि नि अगाइएन भनेदेखि त कहिले अगाउँछौ त बुढी चाहिँ खाजा सकिन आँटेको चाहिँ अगाउन आँटिन अरे अब खाजा सकिँदा नि अगाइएन भनेदेखि त फेरि कसरी बनाउँदैन टेस्टी खाजा फाइनली खाजा खाइदिउँ यस्तै रेसिपी ट्राई गर्न सक्नुहुन्छ एकदम मिठो हुन्छ खाजा झटपट बनिहाल्छ बनाएर खानलाई त्यस्तो समय पनि लाग्दैन मिठो पनि हुन्छ सधैँ त यस्तो सन्चो नगरेर तर कहिलेकाहीँ यस्तो पनि खानुपर्छ Thanks for watching guys. Like, comment and subscribe.